यो समरकांड जानको लागि रेडी भयो कि खोइ कहाँ जानलाई हो यो अफर साहेब भन्ने चाहिँ यो एक्सप्रेस ट्रेन हो बुलेट ट्रेन भन्छ होला यो दुई घन्टामै पुग्छ अहिले हामी जाने ट्रेन चाहिँ सार्क ट्रेन यो हो सार्क ट्रेन यो सार्क ट्रेनको चाहिँ हामीहरू कार फाइभमा उयसमा छ यसैमा हो अरे हाम्रो निकै लामो छ यो ट्रेन र अहिले हामी चाहिँ स्ट्यान्ड बाई छौँ है जानलाई कन्फ्युज छ त्यो अर्को पनि कन्फ्युज छन् तिनीहरू अर्को पनि कन्फ्युज छन् हामीलाई ठ्याक्कै स्टाफ पाइयो सोध्नु पाइयो आनन्द भयो क्या ट्रेन यही हो ट्रेनको सिट यस्तो छ ल मेरोमा त झ्याल पनि रहेछ साल त्यही भएर पो लास्ट अवरसम्म पुग्नु भएको रहेछ ब्याग राख्ने ठाउँ छ कि देयर इज नो प्लेस टु पुट ब्याग सुटकेस सुटकेस देयर वान लियन त्यही माथि नै राख्नुपर्छ रमा हामीले दिस इज माई मिल्क टी इट कस्ट मी 5,000 सोम 5,000 सोम मिन्स 40 सेन्ट 40 US डलर सेन्ट बच्चाहरू इन्जोय गरेछन् किड्स आर इन्जोइङ ट्रेन राइड Kids are enjoying the train ride. Outside, very beautiful scenery, hariyali, plain land. Yo, train bhitra toilet, paper, aur yo dhara. सबै राम्रो देखिन्छ व्यवस्थित देखिन्छ सफा पनि पार्टी नै सफै मान्नुपर्छ व्यक्तिलाई सफा मान्नै पर्छ दुईवटा ट्रेन हुन्छ Kids are enjoying the train. Kids are enjoying the train. Some are sleeping, some are eating. हरियालीहरू पनि बढेर गएको छ यो फलफुलको बोटहरू हो फ्रुट्स डिफ्रेन्ट फ्रुट्स र उता ऊ पहाडी भूभाग पनि देख्थ्यो अब ऊ पहाडी पहाडहरू पनि देखिन थाल्यो है हामीहरू त्यो पहाडतिर जान्छौँ कि जाँदैनौँ थाहा छैन त्यतातिर तर पहाडहरू देख्थ्यो यतातिर चाहिँ एकदमै सुन्दर हरियाली अहिले पछि एकदमै सुन्दर दृश्य हरियाली यो फ्रुट्सका बोटहरू होला हरियाली फ्रुट्स र यो गाउँ यस भिलेज भिलेज स्मल हाउसेस यहाँ आयो हटडग न यहाँ हटडग आइपुग्यो हटडग सेल गर्दैछ यो डाँडा पहाडहरू छ त्यहाँ बुझ्न थाहा छैन तर डाँडा पहाडहरू देख्दैछ गाउँ फलफुलका बोटहरू द ट्रेन इज स्लोइङ डाउन आई गेस वी आर भेरी नियर टु द सेकेन्ड स्टप इन बिट्विन इट साउन्ड्स वी आर एप्रोचिङ टु द सेकेन्ड स्टप इन रुट
first one with the Gulistan after Tashkent, and the second one, I don't know which one it is. Looks like cargo transporting. सीट को पछाड़ी रहा है ऐसे विज्ञापन वाला तो सीट को पछाड़ी जैसे रहा था उज्बेकिस्तान रेलवेज बना है उज्बेकिस्तान रेलवेज को यो स्टेशन हो स्टेशन को नाम से क्यों हो था भाई ना जीजा की बने लगने थे अब ये तो पड़ी रही ना सर वो माथी ब्रिज रचा क्रॉस करनी वो हरी वाला पारी जानी ये तो सब पे माल बाग से ट्रेन जाता सब माल बाग यो ते गिट्टी सिटी बो के अपन देहा थी माले यो स्टेशन में रोके बेला मसे ने ना चलो अंदर से क्या तो ये सी कोई क्यों करो ये दूसरा स्टॉप हो गुलिस्तान पहला अंतिम बची हो यो तो सब पे जाओ रही था यो जॉब को फाँस रही था ले हमरो हॉटल भाई यहाँ पे समसा है यो पूरे ही तो उतार थे तो बाहर ले जॉब को सब फाँस थे और जो हॉटल भाई गया हॉटल जैसे गया आइले ले रहा कुछ समसा होते हो हमरो दृश्य अब यो अदर साइड में पूरा यो हरियाली रूप बिरुवा हरू छ गाय के जे हर छ यतातिर यतातिर चाहिँ पहाड छ यो साइड चाहिँ पहाड छ गाय हर चली आछ पहाडमा फेरि जौको फाटा जौ नै जौ बार तो पुरै जौ नै जौ बारले जौ नै जौको फाट हो यो जौको बोट चाहिँ छोटो हुँदो रहेछ त्यो परपट्टि बाढ जाने त्यो तास्कन जाने बाटो होला यो सबै जाउ नै जाउ यो पायलामपुर जाउ त्यसपछि यो हरियो के हो त हरियो फेरि के हो यहाँका मान्छे त निकै समृद्ध छन् जस्तो छ जौ सौ केराउ यस्तो केही हो कि जौ त त्यो पहेँलो भइगयो उहाँहरू नि पर पर गाउँहरू फेरि बुचुक्क बुचुक्क कस्तो आनन्दको चाहिँ यो केराउ अथवा चनाहरू हो कि यो त फेरि जौ नै जौ भएर यो छोटो छोटो रुख हुँदो रहेछ नि त जौको बोट हो ल टम्मै छ र यार पहेँलामपुर फेरि कहिले काट्ने यिनीहरू यस्तो पहेँलो भइसकेको थियो पर पर पहाडहरू देखियो यता तल समथर पर पहाड हाम्रो भक्तपुरको फाट अनि उता फुलचोकी जस्तो पर पर पहाडहरू देखियो यहाँ तल फाट हामी त यस्तो धेरै क्रस गऱ्यौँ तिन घन्टा चौबिस मिनट साढे तिन घन्टाको यो ट्रेन राइड तिन घन्टा राइड गरिसक्यौँ अब आधा घन्टा बाँकी छ त्यतै उतै माउन्टेनतिर पुग्छ कि ल हामीहरू समरकाण्ड आइपुग्यौँ दिस इज द ट्रेन वी केम विथ एन्ड युआर इन द फाइभ नम्बर फाइभ बोगी भेरी लार्ज ट्रेन एन्ड दिस इज द समरकाण्ड स्टेसन हामीहरू समरकाण्ड स्टेसन आइसक्यौँ र प्यासेन्जरहरू वर्गेर आउने क्रम चलिरहेको छ कस्टमर्स आर दिस इज द समरकाण्ड स्टेसन स्टेसन प्लेटफर्म वेलकम टु समरकाण्ड भयो अब हामीहरू यहाँबाट होटलको लागि निस्किन्छौँ त यसरी हाम्रो उज्बेकिस्तानको ट्रेन ट्राभल
हामीहरू अहिले उज्बेकिस्तानको समरकन्दमा आइपुग्यौँ। कसरी लाइट बोल्यो है?